हरेक दिन बसेका छन्। गठबन्धन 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 नेपाली जनतालाई सुन्न मन नलाग्ने भइसक्यो त्यो गठबन्धन गठबन्धन बिहानै गठबन्धन दिउँसै गठबन्धन देश बिगार्ने गठबन्धन लोकतन्त्र सिद्ध्याउने गठबन्धन भ्रष्टाचारलाई प्रश्रय दिने भ्रष्टाचार गर्ने गठबन्धन नातावादी गठबन्धन आफन्तवादी गठबन्धन परिवारवादी गठबन्धन आफ्ना आफ्ना स्वार्थमा कुदेको गठबन्धन अनि यो गठबन्धन यति कमजोर छ कि त्यो एमालेतिर गठबन्धनको कुनै हस्ती हो भन्नेहरू एमालेसँग लड्ने आँट गर्छ गर्दै गर्दै मैले धेरै केही भन्नु पर्दैन। Current, hot and spicy noodles. अहिले नेकपा एमालेमा प्रवेशको लहर छ। अस्ति स्थानीय तहको निर्वाचनको परिणाम हाम्रो 38 लाख भोट आयो हामी सबभन्दा बढी भोट ल्यायौँ छोडिदिनुहोस् त्यो 38 लाख केही होइन अब 50 लाख कम्तीमा पुर्याउनु पर्छ कहाँ 38 लाख गर्ने रहेछ त्यो त प्रचण्डको एउटा भिडियो तपाईँहरूले हेर्नुभयो होला नि मैले त केपी ओलीलाई सदस्यबाट पनि निकालेको थिएँ भनेर भन्छ निकालेकै हो मैले प्रचण्डलाई आउनुहोस् मित्र एकीकृत पार्टी बनाऊँ बलियो वामपन्थी आन्दोलन बनाऊँ बलियो कम्युनिस्ट पार्टी बनाऊँ समाजवादतर्फ अगाडि बढौँ एकताबद्ध भएर अगाडि बढौँ भनेर अध्यक्ष बनाएर मेरो सिटको छेउमा राखेका थिएँ प्रचण्डलाई मैले मान सम्मानपूर्वक मेरो सिटको छेउमा एकताबद्ध भएर जाउँ भनेर मैले अँगालो हालेको थिएँ प्रचण्डलाई हात मिलाएको मात्रै होइन तर प्रचण्डले हात लुकाई लुकाइकन हिँड्थे म अलिअलि होसियार त थिएँ नभन्दै मैले अँगालो मार्ने प्रचण्डले ग्वाममा छुरी रोपे पार्टी सदस्यबाटै निकालेको थिएँ भनेर उनले गर्व गरे म एकता एकीकरण भन्ने पार्टी आन्दोलन जोगाउनुपर्छ भन्ने प्रचण्ड मलाई साधारण सदस्यबाट निकाल्ने कस्तो विषालु दाँत पालेर बस्या रहेछ कस्तो विषालु दाँत कस्तोसँग मैले एकता गराए रहेछु म एकता गर्ने म अध्यक्ष बनाउने म महाधिवेशनसम्म पर्खिनुहोस् न त म अध्यक्ष बनाउँछु भन्ने उनी मसँग बहुमत पुगिसक्यो बहुमत पुग्या बेला म निकाल्छु भन्ने एकता एकीकरणका लागि मैले दिएको बहुमत मैले दिएको वरदान मेरै टाउकामा हात राखेर मैलाई भस्म पार्न खोज्ने केपी ओलीलाई मैले त पार्टी सदस्यबाटै निकालेको थिएँ भन्छ कत्रो गर्वका साथ कत्रो बेइमानी कत्रो धोका त्यसरी हुन्छ आन्दोलन आन्दोलन धोकाबाट हुन्छ बेइमानीबाट हुन्छ छलबाट आन्दोलन हुन्छ आन्दोलन भनेको क्रान्ति भनेको सामाजिक परिवर्तन भनेको रूपान्तरण भनेको छल कपटले हुने कुरा हो त्यो त खुलापनका साथ जनतामा गएर जनताको मन जितेर जनतालाई सचेत सङ्गठित बनाएर परिचालित गरेर मात्रै हामी देश बनाउन सक्छौँ छलछाम गरेर होइन आइरहने आवधिक निर्वाचनहरू हुन्छन् नि आइरहने निर्वाचन 4 वर्ष वा 5 वर्षमा हरेक देशमा निर्वाचन आइराखेका हुन्छ निर्वाचन आउँछ जान्छ पार्टीहरू प्रतिस्पर्धा गर्छन् एउटाले जित्छ अर्काले हार्छ यो चिज भइरहन्छ तर यो निर्वाचन त्यस्तो सामान्य निर्वाचन होइन यो निर्वाचन को विशेष अर्थ छ विशेष महत्त्व छ यो निर्वाचनमा नेकपा एमाले हार्नै मिल्दैन देशका लागि हार्न मिल्दैन जनताका लागि हार्न मिल्दैन लोकतन्त्रका लागि हार्न मिल्दैन भ्रष्टाचार नियन्त्रणका लागि हार्न मिल्दैन शान्ति सुव्यवस्थाका लागि स्थिरता स्थायित्वको लागि देशको विकासको अभियान अगाडि बढाउनका लागि नेकपा एमाले यस निर्वाचनमा हार्न मिल्दैन देशलाई राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक हरेक हिसाबले अधपतनतिर लगिराखेका छ निर्लज्ज ढङ्गले देशलाई ओह्रालो लगाइराखेका छ यसबाट बचाउनका लागि एमाले बाहेक अरू कोही शक्ति छैन
त्यस कारण एमाले जित्नुपर्छ, देशका लागि एमाले जित्नुपर्छ। यसका लागि तयारी अत्यन्त तीव्र ढङ्गले तयारी गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले मत वृद्धि गर्ने कुरादेखि लिएर मत रक्षा गर्ने कुरासम्म सम्पूर्ण शक्ति लगाएर प्रतिक्रियावादीहरू हाम्रा विरुद्ध आउनेछ। संसदबाट नसकेपछि अदालतबाट हामीलाई परमादेशबाट हटाउने काम भएर संसारमा कहीँ नगर्ने सरकारको चयन त संसदले गर्छ, त्यस ठाउँमा परमादेशबाट फलानालाई प्रधानमन्त्री त्यही पनि यति घन्टाभित्र नियुक्त गर्नु, यति दिनभित्र नियुक्त गर्नु भनेर राष्ट्रपतिलाई पनि तोकेर आदेश दिएर अत्यन्तै गैर जिम्मेवार।